अब आजबाट हेर्दा हेर्दैमा छ र कुनै पनि बेला अदालतबाट संविधान मिच्ने र संविधान र संसदलाई विघटन गर्ने असंवैधानिक र अलोकतान्त्रिक कदम सच्चिन्छ र संसद पुनर्स्थापना हुन्छ भन्ने हामीलाई पुरै विश्वास छ र अनि त्यसपछि फेरि क्रमशः हामी संविधानलाई परिमार्जन गर्दै संविधानलाई संशोधन गर्दै त्यहाँ अपुग छन् कुनै वर्ग जाति क्षेत्र लिङ्ग समुदायका हक अधिकार कार्यान्वयन गर्नमा बाधा छन् भने त्यसलाई अगाडि बढाउँदै लान सकिन्छ किनकि यो संविधान एउटा गतिशील दस्तावेज हो एउटा जीवित दस्तावेज हो गतिशील र जीवित दस्तावेजको रूपमा पहिलोचोटि यसलाई बनाइएकै हुनाले हामीले कुनै पनि बेला जनताको चाहना र आवश्यकता अनुसार देशको आवश्यकता राष्ट्रको आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्न सकिन्छ यो पहिलो संविधान हो नेपालको जुन संविधानमा राजा महाराजाले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकार प्रयोग गरिबक्सी संविधान जारी गरेका छौँ गरिबक्सेका छौँ भने छैन यो संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत यो संविधान जारी गरेर घोषणा गरेका छौँ भनेर जनताले घोषणा गरेको बनाइएको पहिलो संविधान हो मधुर साथीहरू अहिले केपी ओलीको सरकारले संविधानको यही मूल मर्म र भावनामाथि प्रहार गरेको छ र देशभरि जनता सबै आम रूपमा नै यो विघटन गलत छ भन्नेमा खडा भइ नै सकेको छ त्यसको साथसाथै देशका तमाम बुद्धिजीवीहरू साहित्यकार कवि कलाकारहरू पत्रकारहरू अरू चाहिँ संविधानविद र कानुनविदहरू तपाईँहरूले देख्नुभयो सबै नै यो विघटनका विरुद्ध छन् र मलाई विश्वास छ भोलि पर्सि या निको पर्सिसम्म सर्वोच्च अदालतले यो संविधानमाथि गरिएको घातलाई सच्याउनेछ र अनि संसद पुनर्स्थापित हुनेछ र हामी त्यहीबाट फेरि नयाँ कानुन बनाउने जनताको हक अधिकार स्थापित गर्ने अनि मजदुर किसानका मौलिक अधिकार संविधानमा लेखिएको छ तर केपी ओली नेतृत्वको सरकारले लागू गरेको छैन हामी त्यसलाई लागू गर्नेछौँ र देशमा समाजवादको सामाजिक न्यायको एउटा नयाँ युगको सुरुवात हामी अगाडि बढाउनेछौँ हाम्रो अगाडि फेरि एकचोटि चुनौती खडा भएको छ हाम्रो अगाडि एकचोटि फेरि समस्याहरू देखा परेका छन् जटिलताहरू देखा परेका छन् देश फेरि दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भएको छ तपाईँ हामीले जनयुद्ध र जनआन्दोलनको थुप्रै श्रृङ्खला पार गरेर हजारौँ शहीदहरूको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पारिएका छन् संविधान जसमा समावेशी लोकतन्त्र र सङ्घीयता सहितको गणतन्त्रको रूपमा त्यसलाई संस्थागत गरिएको छ संविधान जसमा मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य र रोजगारीलाई मौलिक अधिकार भनिएको छ र मजदुरहरूका कयौँ हक अधिकारहरूलाई सिद्धान्तत संविधानका प्रोभिजनहरूमा प्रावधानहरूमा त्यसलाई स्थापित गरिएको छ तिनलाई लागू गरेर मजदुरहरूको हक हित र आत्मसम्मानलाई माथि लैजानुको सट्टा हजारौँ र लाखौँ युवाहरूलाई रोजगारी सृष्टि गर्ने गरी उद्योगहरूको विकास गर्ने कृषिमा आधुनिकीकरण गर्ने व्यवसायीकरण गर्ने उत्पादन वृद्धिका अभियानहरू चलाउने सार्वजनिक निजी र सहकारी क्षेत्र मार्फत लाखौँ रोजगारी सृष्टि गरेर देशभित्रका युवाहरूलाई र देश बाहिरका युवाहरूलाई पनि त्यो अभियानमा लगाउनु पर्ने बेलामा अहिले हाम्रै पार्टीलाई विभाजित गर्ने संविधानमाथि प्रहार गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने काम भएको छ र हामी त्यसको सामना गरेका छौँ।